केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी स्वर्गीय जय गुप्तको गत 22 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 7 अक्टोबर 2020 को दिन गोर्खा दुःख निवारक हल ग्राउन्डस छेउमा बेलुकी 4 बजे उसो सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोक संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत बिरबल प्रसाद काका एवं सम्पूर्ण शोकाकुल परिवार। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे सिवक रोड सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल अपोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। 7 अक्टोबरको त्रिपक्षीय बैठक जिटिएको रिभ्यू मिटिङ रहेको पुष्टि भएपछि क्रामाक्पाले बैठकमा सहभागी नजनाउने किशोर प्रधानको भनाइ। प्रधानले भने भाजपाले धोका दिएको हो। भाजपाले गोर्खाहरूलाई पटक पटक ढाँट्ने काम गरिरहेको र यसमा जनता सचेत हुनुपर्ने भोन्पी खनालको भनाइ। खनालले भने केन्द्रले जिटिएको निम्ति टाउको नदुखाए पनि हुन्छ। हाइवे 10 मा भारी मात्रामा अवैध मसालो औषधि सहित 2 जना युवक पक्राउ। खरसाङको पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयलाई वन विभागले जमिन पूर्ण रूपमा गरे हस्तान्तरण। 35 नम्बर अनि 33 नम्बर समष्टिका जम्मा 17 जना नारीहरूले गरे गोजामोमो विनय खेमाको झण्डा ग्रहण। रामजी परमागढी सुकिया माने भन्ज्याङका 25 घर परिवार गोरामोमोमा सामेल। अनि खरसाङ खण्डको सिटोङ 1 ग्राम पञ्चायत क्षेत्रमा कामी विकास बोर्डको सम्बर्धना कार्यक्रम सम्पन्न। गोर्खाल्यान्ड सम्बन्धी भनेर गृह मन्त्रालयबाट बोलाइएको त्रिपक्षीय बैठकपछि आएर जिटिएको रिभ्यू मिटिङ भनेपछि क्रामाक्पाले उक्त बैठकमा सहभागी नजनाउने निर्णय लिएको पार्टीका कालेबुङ आञ्चलिक अध्यक्ष किशोर प्रधानले पत्रकार सम्मेलन मार्फत बताएका छन्। यसरी पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा प्रधानले भाजपाले धोका दिएको हो भनी बताएका छन्। प्रश्न सम्पूर्ण गोर्खाहरूले है यो गोर्खाल्यान्डको निम्ति भनेर मानिएको एउटा जुन बैठक बोलाइएको छ भनेर मानिरहेको थियो, पछि आएर जिटिएको भनेर रिभ्यू मिटिङ, यसलाई के धोका ठान्नुहुन्छ? धोका ठान्छ। धोका बिजेपीले धोका गरेकै हो भयो। र यो पालि हामीले जब तपाईँको गोजामोमोलाई बोलाएपछि हामीले आपत्ति जनाएको थिएनौँ। हामीले यति नै भनेको थियौँ कि यो गठबन्धनलाई चाहिँ सम्मान दिनुपर्छ भनेर हामीले हाम्रो कुरो हामीले सांसदलाई भनेको मात्र थियौँ। हामीलाई बोलाउनुपर्छ भनेर भनेको थिएनौँ। भोलिपल्ट गोजामोमो पक्षबाट चिठी आयो। आजको प्रेसको माध्यममा तपाईँहरूको माध्यममा म गोजामोमो पार्टीका अध्यक्ष विमलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रोशनजीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई चिठी पठाउनु भयो वार्ताको निम्ति। अनि चिठी पठाएपछि हामीले जब जाने निर्णय लिइसकेको असङ्ख्य मानिसहरूले हो, यसमा पक्ष पनि छ विपक्ष पनि छ, तर हामीले पक्षलाई नै विशेष गरी ध्यान दिनुपर्छ। पक्षका धेरै मानिसहरूले, देश विदेशका मानिसहरूले हामीलाई फोन गरेर धेरै शुभकामना व्यक्त गर्नुभयो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको जुन उत्साह हामीलाई केही न केही सफलतामा पुग्छ भन्ने हामीलाई लाग्छ। तर हिजो जब अर्को चिठी आयो, त्यो चिठी आएपछि हामीले त्यसमा सोच्नुपर्छ भन्ने स्थिति हाम्रोमा भयो। किनभने हामीलाई याद छ, हामीले अवलोकन गर्दैछौँ है, यो कुरो आजभन्दा अगाडिको पत्रमा पनि थियो, यो कुरो फेरि हिजोको पत्रमा पनि फेरि आउँदैछ। यो मैले अघि पनि तपाईँलाई भने, यसमा बङ्गाल सरकारको प्रेसर हुनसक्छ, यसमा बङ्गालको बिजेपीको प्रेसर हुनसक्छ। त्यसले गर्दाखेरि यो परिवर्तन हुन सक्छ भन्ने अनुमान त हामीले लगायौं, तर
के हो भन्दाखेरि चाहिँ बिजेपीको सङ्कल्प पत्रमा पर्मानेन्ट पोलिटिकल सोल्युसन उल्लेख जब भइसकेपछि कुनै पनि प्रेसरलाई चाहिँ बिजेपीले नजरअन्दाज गर्नुपर्ने थियो भन्ने हामीलाई लाग्छ। किनभने पर्मानेन्ट पोलिटिकल सोल्युसन अन्य बङ्गाल सरकारको र बङ्गालको बिजेपी अथवा अरूको प्रयास, अरूको प्रचेष्टामा, अरूको सुझावमा होइन, यो क्षेत्रीय दलहरू जसले चाहिँ गोर्खाल्यान्डको निम्ति आन्दोलन अहिलेसम्म गरिरहेछ, गोजामुमु वान भयो, हामी भयौँ, गोरामुमु भयो, अन्य दलहरू मिलेर नै पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा उल्लेख गरिसकेपछि त्यो कुरो आएपछि अरूको किन प्रयासमा प्रेसरमा बिजेपीले यो एजेन्डा चेन्ज गर्छ भन्ने हामीलाई लाग्यो। आजको यो प्रेस वार्तामा हामी यो पनि भन्छौँ, अब उपरान्त हामीले धेरै कुरो सोच्नुपर्ने, भारतभरि छरिएर बसेको जुन गोर्खाहरूले हाम्रो जातीय सवालको निम्ति जुन आतुरता देखाउनु भइरहेको छ, एउटा सानो वार्ता भन्ने बित्तिकै त्यो वार्ताले कुनै फल दिइहाल्छ भन्ने इच्छा जाहेर गर्नु भइरहेछ। ती गोर्खा सन्तानहरूले अब चाहिँ यो कुरो चाहिँ यसरी हुन्छ भन्ने कुरोबाट चाहिँ अब हामी अलिकति अर्को बाटोमा जानुपर्ने अब हामीले महसुस गर्नु थालिसकेका छौँ। जब जिटिएको सवाल आयो यो बैठकमा, त्यो जिटिएको सवाल आउने बित्तिकै तपाईँलाई थाहा छ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जिटिएको खेसरा 2017को आन्दोलनमा भन्दा पहिला क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जिटिएको खेसरा जलाएको। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले अहिलेसम्म जिटिएको चुनाव लडेन कुनै पनि दिन, अनि लड्ने योजना पनि बनाएन। भनेपछि जिटिए क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मुद्दा होइन। यो जिटिएको मुद्दा यदि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मुद्दा होइन भने जिटिएको एजेन्डामा भइरहेको बैठकमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले भाग लिँदैन है। यो कुरो आज हामी तपाईँहरूको माध्यममा घोषणा गर्न चाहन्छौँ। केन्द्रीय गृह मन्त्रालयद्वारा डाकिएको त्रिपक्षीय वार्ताको विषय परिवर्तन गरिएपछि आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला प्रवक्ता भुवन खनालले पत्रकार सम्मेलन मार्फत भाजपाले गोर्खाहरूलाई पटक पटक ढाँट्ने काम गरिरहेको र यसमा जनता सचेत हुनुपर्ने अपिल गरेका छन्। यसका साथै खनालले यदि केन्द्रले जिटिएको निम्ति मिटिङ डाकेको हो भने केन्द्रले जिटिएको निम्ति टाउको नदुखाउनु पर्ने बयान दिएका छन्। कि भारतीय जनता पार्टीले जहिले पनि हामीलाई धोका दिने काम, ढाँट्ने काम, भावनाको राजनीति गर्ने काम र जनताको भावनासँग खेलबाड गर्ने काम गरिरहेको छ। यो कुरा जनताले बुझ्नुपर्छ, जनता सजग र सचेत हुनुपर्छ भनेर भन्दै आएको आज 3 वर्ष भयो। 3 वर्षको अन्तरालमा तपाईँले देख्नुभयो विनय तामाङज्यूको नेतृत्वमा र अनित थापाज्यूको नेतृत्वमा जुन प्रकारले एउटा पारदर्शी हिसाबले विकासको कामहरू जिटिएले गरिरहेको छ, नमुना प्रस्तुत गर्ने काम भइरहेको छ। जिटिएले त काम गरिरहेको छ। जिटिएकै निम्ति हो भने केन्द्र सरकारले टाउको दुखाउनु पर्ने अवस्था केही पनि छैन। तर पहाडवासीले सोचेको, पहाडवासीको चाहना, पहाडवासीको भावना भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो। हामीले पटक पटक भन्दै आइरहेका छौँ, यदि गोर्खाल्यान्डको निम्ति राजनैतिक वार्ता डाकिन्छ भने त्यसको हामी स्वागत गर्छौँ। तर यो त सचिव स्तरदेखि पनि तल घटेर तपाईँहरूलाई विदित भएको कुरा हो। यो त प्रशासनिक बैठक जस्तो डाकिँदैछ। के गोर्खाल्यान्डको मुद्दाको लागि भनेर राखिएको बैठक चाहिँ झोडा नाला बाटोको बैठक जस्तो प्रशासनिक तहमा, तल्लो तहमा डिएमलाई बोलाएर सभा गर्ने, जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई बोलाएर सभा गर्ने, राज्यको गृह सचिवलाई बोलाएर सभा गर्ने सभाहरूमा चाहिँ गोर्खाल्यान्डको चर्चा होला? तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, जनतालाई म प्रश्न गर्न चाहन्छु, कति दिन हामी ढाँटिने, कति दिन हामी छलिने? अनि भोलि पनि इलेक्सन आउँछ, इलेक्सनमा आएर फेरि 11 जात गोष्ठीको कुरा, गोर्खाल्यान्डकै कुरा हुन्छ। अनि जब जब चुनावको छेउ आउँछ यस्तो प्रकारको फन्डाहरू, यस्तो प्रकारको जनतालाई झुक्क्याउने, जनतालाई ढाँट्ने चलखेलहरू हुन्छ। यसचोटि पनि तपाईँहरूले देख्नुभयो, एक दिन अगाडि गोर्खाल्यान्डको कुराको सूचना जारी भयो, फेरि बङ्गाल विधानसभालाई हेरियो। बङ्गाल विधानसभामा भोलि के कसो पो हुन्छ कि भन्ने डरले फेरि मुद्दा चेन्ज गरेर एकै दिनभित्र। अनि केन्द्र सरकारले चाहिँ यस्तो खेलाइँची गोर्खाहरूप्रति चाहिँ किन गर्दैछ? गोर्खा अल्पसङ्ख्यकहरूमाथि किन यस प्रकारको अन्याय गरिरहेको छ? आजसम्म आश्वासनको भरमा गोर्खाहरूलाई राख्ने काम भइरहेको छ। हामी प्रश्न गर्छौँ भारतको गृह मन्त्रालयलाई, हामी प्रश्न गर्छौँ देशका प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, देशका राष्ट्रपति, सम्माननीय राष्ट्रपति महोदयलाई पनि हामी सोध्छौँ कि गोर्खाहरूलाई चाहिँ किन अहिलेसम्म पनि अन्याय गरिन्छ? गोर्खाहरूको भावनासँग किन पटक पटक यसरी खेल्ने काम हुन्छ?
हाइवे 10 मा ड्रग्स ओसारपसार कार्यमाथि रोक लगाउन पुलिसले गिद्धे नजर लाएर लगातार अभियान चलाइरहेको छ भने 2 दिनमा लगातार 2 ठाउँ भारी मात्रामा अवैध नशालु औषधि सहित 2 जना युवकलाई पक्राउ गर्न पुलिस सफल पनि बनेको छ। ड्रग्स ओसारपसारमा संलग्न टिस्टा कपुर बस्ती निवासी एकजना 32 वर्षीय युवक गणेश थापालाई शनिबार राति टिस्टा पुलिसले भारी मात्रामा नशालु औषधि सहित पक्राउ गरेको थियो। त्यसरी नै गत राति मल्ली पुलिसले सिक्किमको 3 माइल अप्पर बुर्तुक निवासी 36 वर्षीय युवक मन्जुर आलमलाई भारी मात्रामा अवैध नशालु औषधि सहित पक्राउ गरिएको छ। दुवै युवकहरूलाई पुलिसले हाइवे पेट्रोलिङ गर्ने क्रममा पक्राउ गरिएको हो। टिस्टा पुलिसले शनिबार 11 बजी राति गणेश थापालाई टिस्टा पुल भेटनेरी कार्यालय छेउ नशालु औषधिको साथमा फेला पारेको थियो। पक्राउ गरी जाँच गर्दा उक्त आरोपीबाट 35 बोतल सिप्रेक्स कफ सिरप, 1 पत्तामा 24 क्याप्सुल गरेर 27 पत्ता सेम्पेक्स एफएक्स क्याप्सुल, त्यसरी नै 6 पत्ता स्मामोडन क्याप्सुल फेला पारेको थियो। आइतबार केस दर्ता गरी कालेबुङ जिल्ला अदालत उभ्याइएको थियो भने अदालतबाट 16 तारिकसम्मको निम्ति जेल हिरासतमा पठाइएको छ। यसरी नै मल्ली पुलिसले पनि सोमबार राति किर्ने नजिक एउटा 407 मालवाहक वाहन SK 01D 0123 लाई गुप्ती सूचनाको आधारमा रोकेर जाँच गर्दा वाहन चालक मन्जुर आलमलाई 300 बोतल कफ सिरप, 150 पत्ता स्माप्रोक्सिन क्याप्सुल, 122 पोका खुल्ला प्रोक्सिबोन सहित पक्राउ गर्न सफल बनेको हो। आरोपीलाई ड्रग्स एन्ड कस्मेटिक एक्ट दर्ता गरी अदालत उभ्याइएको थियो भने अदालतले 4 दिनको पुलिस रिमान्डमा पठाइएको छ। ड्रग्स गिरोहमाथि पुलिसको अघिबाटै गिद्धे नजर थियो। गणेश थापा अनि मन्जुर आलमलाई यसरी पुलिसले पक्राउ गर्न सफल बनेपछि आरोपीहरू मार्फत नशालु औषधि ओसार पसारमा संलग्न अन्यलाई पनि चाँडै पक्राउ गरिने पुलिसले जानकारी दिएको छ। खर्साङको पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयलाई वन विभागले जमिन पूर्ण रूपमा हस्तान्तरण गरेको छ। आज यसको निम्ति जमिन नाप्ने कार्य पनि सम्पन्न भएको छ। यहाँको खेल मैदानमा निर्माण गरिएको नयाँ स्कुल भवनमा केही जमिन वन विभागको पर्थ्यो, जसको कारण विद्यालयले शौचालयहरू निर्माण गर्न नसकेको फलस्वरूप विद्यालय भवनको उद्घाटन समेत गर्न सकिएको थिएन भने विद्यार्थीहरूलाई यस भवनमा पढाउन समेत सकिरहेको थिएन। यद्यपि विद्यालय पक्षबाट धेरै प्रयास गरेपछि वन विभागले त्यो जमिन विद्यालयलाई सुम्पिन पूर्ण रूपले राजी भएको छ। आज त्यस जमिनलाई नाप्ने कार्य पनि सम्पन्न गरियो। यसबारे विद्यालयकी प्रधान अध्यापक कल्पना प्रधानले दीर्घकालीनदेखि आफूहरूको जमिनको समस्या समाधान भएकोमा सहयोगी सबैप्रति आभार प्रकट गरेकी छन्। डिस्ट्रिक्ट राइट फरेस्ट राइट कमिटीले दिएपछि मात्रै एनओसी पाउनु सक्ने कुरा हामीलाई थाहा भएर हामी पुरा धायौँ र पछिबाट हाम्रो वर्तमान चेयरम्यान अनित थापाज्यूलाई पनि हामीले सबै कुरो बताएको छौँ। उहाँले पनि जति बेला भन्नुभयो त्यो तुरुन्तै फोन गर्दै हाल्नुहुन्थ्यो र इभन डिएमलाई पनि फोन गरिदिनु भयो र हामी त्यहाँ गयौँ। अहिलेको डिएमलाई पहिला जयश्री दास म्याडम हुँदा पनि गएको थियौँ र उहाँले पनि धेरै कुरो बुझ्नुभयो, तर आउँछु भन्नुभएको थियो, आउनु पाएन। अन्तमा गएर हाम्रा प्रणम भाइले यो विषय लिएर जुन चाहिँ स्कुलको यति जीर्ण अवस्था छ, पङ्खर उच्चतर माध्यमिक विद्यालय एनी टाइम पनि 1 सेकेन्ड पनि भूकम्प आयो भने थाउजन्ड्स नानी स्टाफहरूको ज्यान जाने हामीलाई डर भइसकेको छ। हामीलाई नचलाउनु पनि भनिसकेको छ। यही कारणले गर्दा हामी अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा पङ्खाबारी लङबियो अम्बटे समष्टि सभापति प्रणम रसाइलीले पनि आज पङ्खाबारी स्कुलले एउटा ठुलो जित हासिल गरेको जनाउँदै यस कार्यमा जिटे अध्यक्ष अनित थापाको मुख्य भूमिका रहेको जनाउँदै आभार प्रकट पनि गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा बिनै खेमा कालेबुङ जिल्ला समितिको कार्यालयमा 35 नम्बर अनि 33 नम्बर समष्टिका जम्मा 17 जना नारीहरूले गोजामुमुको झण्डा ग्रहण गरेका छन्। दलीय कार्यालयमा सम्पन्न कार्यक्रमको अध्यक्षता जिल्ला समिति सभापति सीबी गुरुङले गरेका थिए भने कार्यक्रममा मुख्य रूपले नारी मोर्चा जिल्ला समिति प्रमुख शशि प्रधान, जिल्ला महासचिव गायत्री मुखिया, सुषमा लामा, नगरपालिका पार्षदहरू, युवा मोर्चा अध्यक्ष विदुर राई, केन्द्रीय समिति सदस्य भुवन खनाल आदिको उपस्थिति रहेको थियो। जिल्ला समिति नारी मोर्चा सहसचिव अर्मिना कार्कीको पहलमा पार्टीमा जोडिएका नारीहरूलाई जिल्ला समितिका शीर्षस्थ नेतृत्वहरूले झण्डा ग्रहण गरेका थिए। यता आफूहरू पार्टीमा सामेल भएको विषय बोल्दै शारदा लेप्चाले नयाँ सोच र नयाँ विचारले पहाडको विकासको निम्ति जुन कार्य गरिरहेको छ त्यो देखेर आफूहरू प्रभावित भएको बताएकी छन्। एकदमै उहाँको कार्यकालमा धेरैवटा राम्रोहरू भएर गयो।
अनि ब्रेड त प्रशस्तै मात्रामै छौँ, तर पनि धेरैजनाको लागि उहाँहरूले चाहिँ एउटा सहयोग गरेर गरिखाने बनाउनु भएको छ र गाउँको समस्याहरूलाई समाधान गरेर गर्नुहुँदैछ। यहीहरू देखेर चाहिँ एउटा धेरै राम्रो लागेर चाहिँ हामीले चाहिँ आफूलाई पनि एउटा पार्टीगतै काम गरेर चाहिँ अगाडि बढौँ भनेर समर्थन आएको र विशेष त खुसी छौँ हामी यहाँनिर आज तपाईँहरूसँग सबैजनासँग मिलेर चाहिँ यहाँनिर हामी अगाडि बढ्ने एउटा विचार लिएर आयौँ। रामजी पर्मागढी सुखिया मानेभन्ज्याङका 25 घर परिवारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई समर्थन जनाएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डको निजी कार्यालय दार्जिलिङ चौरास्ता भोटे बस्ती रोडमा बसेको साङ्गठनिक सभामा गोरामुमु सुखिया मानेभन्ज्याङ समष्टि सभापति फुर्तेम्बा भोटियाको नेतृत्वमा आएको युवाहरू अनि वृद्ध वर्गले ब्रान्च अध्यक्ष अजय एडवर्डलाई भेटघाट गरी वर्तमान पहाडको राजनैतिक विषयलाई लिएर व्यापक छलफल गरेका छन्। वर्तमान समयमा गोरामुमोको कार्यशैली राजनैतिक टेकलाई स्वागत जनाउँदै रामजी पर्मागढी सुखिया मानेभन्ज्याङका 25 घर परिवारले गोरामुमोलाई समर्थन जनाएको प्रभास्कर ब्लोनले जानकारी दिएका छन्। खर्साङ खण्डको सिटोङ 1 ग्राम पञ्चायत क्षेत्रमा कामी विकास बोर्डको सम्बर्धना कार्यक्रम सम्पन्न भएको छ, जहाँ बोर्डका चेयरम्यान र भाइस चेयरम्यानलाई सम्बर्धना जनाइएको छ। कार्यक्रममा मुख्य रूपमा कामी सांस्कृतिक विकास बोर्डको चेयरम्यान केबी बराइली र भाइस चेयरम्यान यकिन लामिछानेलाई सम्बर्धना जनाइएको हो। कार्यक्रममा सिटोङ, मङ्पु, लाटपन्चार, तकदा, ग्लेनबर्न, सिलगढी, सोनादा, कालेबुङ, मामरिङ, मालदिराम आदि क्षेत्रका कामी विकास बोर्डका प्रतिनिधिहरू उपस्थित थिए। धेरै वर्षदेखि दार्जिलिङ क्षेत्रमा पञ्चायत चुनाव नभएको विषयलाई उठान गर्दै आज दार्जिलिङका सचेत नागरिक समाजका प्रतिनिधिहरूले पत्रकार सम्मेलन मार्फत पञ्चायत चुनाव गराइनुपर्ने माग गरेका छन्। भूपेन्द्र लेप्चा, सुमन तामाङ, नितेश भोटिया लगायतको टोलीले राज्यको अन्य स्थानमा पञ्चायती व्यवस्था, केन्द्र र राज्य सरकारको योजनाहरू ग्राम संसद मार्फत जनसाधारणले तय गर्ने गरे तापनि यता दार्जिलिङमा भने पञ्चायत चुनाव नहुँदा सो अधिकारबाट वञ्चित रहेको विमल खवासले बताएका छन्। र एज अ कन्स्टिट्युसन अफ पञ्चायती राजमा इट्स कन्सिस्ट 3 टाइप हैन, र एउटा छ भिलेज लेभल पञ्चायत र ब्लक लेभल पञ्चायत र डिस्ट्रिक्ट लेभल पञ्चायत। यो त सबैलाई थाहा भएको कुरा हो, यो माथि अब डिस्क्रिप्सन दिने कुरा हैन। तर भिलेज लेभल पञ्चायत चाहिँ दार्जिलिङमा होइन हैन, दार्जिलिङमा यो भिलेज लेभल पञ्चायत छैन, जहाँ चाहिँ 134 वटा 134 वटा ग्राम पञ्चायत छ र त्यसमा 22 वटा 22 वटा ग्राम पञ्चायतमा मात्रै भिलेज लेभल पञ्चायतको फेसिलिटिज छ। भिलेज लेभल पञ्चायतको फेसिलिटिज छ र बाँकी 122 वटा ग्राम पञ्चायतमा छैन है। र हामी दार्जिलिङवासीलाई यो ग्राम पञ्चायतको फेसिलिटी चाहिएको हो है, हामी दार्जिलिङवासीलाई यो ग्राम पञ्चायतको फेसिलिटी चाहिएको हो हैन। र अकर्डिङ टु द इन्डियन कन्स्टिट्युसन है, पञ्चायत सुड बी राइट to given and facilities to the function as institution of self government, and we the people of the Darjeeling had not to chance to create or form a local government or self government for a long time. अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 7 अक्टोबरको त्रिपक्षीय बैठक जिटिएको रिभ्यू मिटिङ रहेको पुष्टि भएपछि क्रामाक्पाले बैठकमा सहभागी नजनाउने किशोर प्रधानको भनाइ। प्रधानले भने भाजपाले धोका दिएको हो। भाजपाले गोर्खाहरूलाई पटक पटक ढाट्ने काम गरिरहेको र यसमा जनता सचेत हुनुपर्ने भोन्फी खनालको भनाइ। खनालले भने केन्द्रले जिटिएको निम्ति टाउको नदुखाए पनि हुन्छ। हाइवे 10 मा भारी मात्रामा अवैध नशालु औषधि सहित 2 जना युवक पक्राउ। खर्साङको पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयलाई वन विभागले जमिन पूर्ण रूपमा गरे हस्तान्तरण। 35 नम्बर अनि 33 नम्बर समष्टिका जम्मा 17 जना नारीहरूले गरे गोजामुमो विनय खेमाको झण्डा ग्रहण। रामजी पर्मागढी सुखिया मानेभन्ज्याङका 25 घर परिवार गोरामुमोमा सामेल। अनि खर्साङ खण्डको सिटोङ 1 ग्राम पञ्चायत क्षेत्रमा कामी विकास बोर्डको सम्बर्धना कार्यक्रम सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी स्वर्गीय जय गुप्तको गत 22 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 7 अक्टोबर 2020 को दिन गोर्खा दुःख निवारक हल क्राउन लज छेउमा बेलुकी 4 बजे उसो सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोक संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत बिरबल प्रसाद काका एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। निम्बोङ ग्राम पञ्चायत दोस्रो दलपचन्द कालेबुङ निवासी पिता सन्तकुमार कटुवाल अनि माता बादली थापाका एकमात्र सन्तान 22 वर्षीय स्वर्गीय सत्यम छेत्रीको वाहन दुर्घटनामा परेर दुःखद निधन भएको थियो। 14 सितम्बर दुर्घटनामा परेका सत्यमलाई बचाउन समग्र मानिसहरू सहयोगको हात लिएर अघि आए तापनि आखिर 30 सितम्बर 2020 का दिन सत्यमले प्राण त्यागेका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 11 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। यसर्थ उक्त दिन सत्यमलाई बचाउन सहयोगको हात लिएर अघि आएका सम्पूर्ण महानुभाव, इष्टमित्र, आफन्तजन अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक आग्रह गरिन्छ। विनीत सन्तकुमार कटुवाल पिता, बादली थापा आमा एवं सम्पूर्ण शोकाकुल परिवार। घेवा कर्मको सूचना। कालेबुङ ठाकुरबाडी निवासी स्वर्गीय अनुग्रह रोङ्गोङ लेप्चाको गत 11 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 8 अक्टोबर 2020 बिहिबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पति लोप्साङ तेन्जिङ, छोरा लाक्पा छिरिङ भोटिया, बहिनी तृष्णा पी रोङ्गोङ एवं सम्पूर्ण शोकाकुल परिवार। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईँको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआईमा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपीआईले सुविधा दिन्छ। स्कलरसिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक शोरूम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई शोरूम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you for calling Tech
sir, and your ID number would be? Thank you very much. Welcome to TechHit, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604,
8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile Saint Divigiri Road कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist
is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 36774 54 8069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिती रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिती रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.